हरे कृष्ण। आज हम श्रीमद् भगवद गीता यथारूप अध्याय 10 को श्लोक नंबर 10 के बारे में चर्चा करने। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयन्ति ते। अनुवाद: जो प्रेम पूर्वक मेरी सेवा करने में निरंतर लगे रहते हैं, उन्हें मैं ज्ञान प्रदान करता हूँ, जिसके द्वारा वह मुझ तक आ सकते हैं। तात्पर्य: इस श्लोक में बुद्धि योगम शब्द अत्यंत महत्वपूर्ण है। हमें स्मरण हो कि द्वितीय अध्याय में भगवान ने अर्जुन को उपदेश देते हुए कहा था कि मैं तुम्हें अनेक विषयों के बारे में बता चुका हूँ और अब मैं तुम्हें बुद्धि योग की शिक्षा दूंगा। अब उसी बुद्धि योग की व्याख्या की जा रही है। बुद्धि योग कृष्ण भावनामृत में रहकर कार्य करने को कहते हैं और यही उत्तम बुद्धि है। बुद्धि का अर्थ है बुद्धि और योग का अर्थ है ये योगिक गतिविधियाँ अथवा यौगिक उन्नति। जब कोई भगवत धाम को जाना चाहता है और भक्ति में वह कृष्ण भावनामृत को ग्रहण कर लेता है, तो उसका यह कार्य बुद्धि योग कहलाता है। दूसरे शब्द में बुद्धि योग यह विधि है जिससे मनुष्य भवबंधन से छूटना चाहता है। उन्नति करने का चरम लक्ष्य कृष्ण प्राप्ति है। लोग इसे नहीं जानते, अतः भक्तों तथा प्रेमाणिक गुरु की संगति आवश्यक है। मनुष्य को ज्ञात होना चाहिए कि कृष्ण ही लक्ष्य है और जब लक्ष्य निर्दिष्ट है तो पथ पर मंदगति से प्रगति करने पर भी अंतिम लक्ष्य प्राप्त हो जाता है। ओम ज्ञानतिमिरन्तस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यं नवविष्टं स्थापितं येन भूतले स्वयं रूपं गदामह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरुं श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं साग्रजातं सहगणं रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादं सहगणं ललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेशा गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिते नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पार्षदुष्टतारिणे। जय श्री कृष्ण चैतन्य श्री दादर शिवसारी गौरतुंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयन्ति ते। जो प्रेम पूर्वक मेरी सेवा करने में निरंतर लगे रहते हैं, उन्हें मैं ज्ञान प्रदान करता हूँ, जिसके द्वारा वे मुझ तक आ सकते हैं। हरे कृष्ण। यहाँ आज श्रीमद् भगवद गीता यथारूप अध्याय 10 को श्लोक नंबर 10 में बांध लियो उनको शकी। तेषा सततयुक्तानां, जो प्रेम पूर्वक मेरी सेवा करने में निरंतर लगे रहते हैं। जसले भगवानको सेवामा लागिरहेको छ, भगवानको सेवा गर्नको लागि कहिले पनि पछि हट्दैन। भगवानको सेवा भनेको के हो? झाडु पोछा मात्रै होइन, तरकारी गराउने मात्रै होइन, भगवानको सेवा सबै हो। उहाँलाई जप्न पनि भगवानको सेवा हो, भगवत गीता पाठ गर्न पनि भगवानको सेवा हो।
भगवानको कार्य गरे जति सबै भगवानको सेवा हो र प्रेमपूर्वक त्यो सेवा गर्छ। जस्तै ध्यान लगाएर माला जप्छ, निरन्तर लागिरहन्छ त्यो। उन्हें मैं ज्ञान प्रदान करता हूँ र उसलाई भगवानले ज्ञान दिनुहुन्छ कि भगवानसम्म कसरी पुग्ने भन्ने ज्ञान दिन्छ भगवानले, र जिसके द्वारा वे मुझ तक आ सकते हैं, र जुन भगवानले दिएको ज्ञानले गर्दा ऊ भगवानसित पुग्न सक्छ। र यो श्लोकमा बुद्धियोगम तम एकदम महत्त्वपूर्ण हो, किनभने हाम्रा बुद्धियोग कृष्ण भावनामृतमा रहेर उसले बुद्धियोग उसले कार्य गर्यो भने उसलाई बुद्धियोग भन्ने भन्छ। बुद्धि का अर्थ है बुद्धि और योग का अर्थ है योगी गतिविधियाँ अथवा योगी उन्नति। बुद्धि र योगको अर्थ हो कि योगी उन्नति, योगी खालके उन्नति। र जब कोही भगवान धाम जान खोज्छ र उसले भक्त गर्छ, कृष्ण भावनामृतमा लाग्छ, उसलाई बुद्धि योग भन्ने भनिन्छ। र जस्तै कि एउटा उदाहरण कि केशबरी होइन, गल्ती भने, सरी, ध्रुव महाराजले के गर्नुभयो, ध्रुव महाराजका पिता जो हुन्थ्यो, ध्रुव महाराजका पिताले नयाँ बिहा गर्नुको थियो र प्रहलाद महाराजकी कान्छी आमा हुनुहुन्थ्यो। र त्यतिखेर प्रहलाद महाराजकी कान्छी आमाले माया गर्नुहुन्थेन र पिताजीले पनि त्यति माया गर्नुहुन्थेन। आफ्नो कान्छी बुढीसित भएको मतलब पुत्रसित एकदम आसक्त हुनुहुन्थ्यो र प्रहलाद महाराजलाई माया नगरेर प्रहलाद महाराजको भाइलाई माया गर्नुहुन्थ्यो धेरै। र प्रहलाद महाराज कहाँ बस्न खोज्दाखेरि दिनुहुन्थेन, हट यहाँ भाइ बसिरहेछ देख्दैनस् अनि भन्नुहुन्थ्यो, मतलब त्यस्तो भेदभाव गर्नुहुन्थ्यो। र प्रहलाद महाराजलाई एकदम दुखी हुनुहुन्छ प्रहलाद महाराज र तपस्या गर्न भन्दै जानुहुन्छ। यो सिंहासनले गर्दा मतलब भएर यो प्रहलाद महाराजका पिताको भन्दा पनि ठुलो राज्य। प्रहलाद महाराजका पिताका पिताको थिए भने मनु महाराज, र प्रहलाद महाराजका पिताका पिताको थिए भने ब्रह्माजी, र प्रहलाद महाराजका पिताका पिताको पनि ठुलो राज्य, ब्रह्माजीको भन्दा पनि ठुलो राज्य लिन भन्दै गएका थिए उहाँलाई खोज्दै। र उहाँलाई खोज्दै हिँड्नुभयो र कति दिनसम्म खोज्नुभयो उहाँलाई, तर भेट्नु भएन। र रास्तामा त्यो नारद मुनिसित भेट भयो र नारद मुनिले मार्गदर्शन गर्नुभयो। के भन्नु भने, नारद मुनिसित भेट हुँदाखेरि पनि ध्रुव महाराजले के भन्नुभयो भने, तपाईँले अगर मलाई भगवानलाई प्राप्ति कसरी गर्ने हो भन्दै देखाउन सक्नुहुन्छ भने भन्नु, नभए जानु भन्दै भनिदिनु भयो नारद मुनिलाई ध्रुव महाराजले। र नारद मुनिले भन्नुहुन्छ, तिमीले गर भगवानको तपस्या गर भन्दै अनि मन्त्र दिनुहुन्छ। र मन्त्र दिइसकेपछि ध्रुव महाराजले गएर भगवानको तपस्या गर्नुहुन्छ र पहिला सुरुक त खानुहुन्छ, के खाँदै तपस्या गर्दै गर्नुहुन्छ। त्यहाँदेखि खान पनि छोड्नुहुन्छ, पानी मात्रै पिनुहुन्छ। र त्यहाँदेखि पानी अनि खाना 3 दिनको एक खेप गर्दै खानुहुन्छ र पानी अनि एक थोप्लो लिन थाल्नुहुन्छ र एक थोप्लो पनि खान छोड्नुहुन्छ। र त्यहाँदेखि सास लिँदाखेरि पहिला त निरन्तर लिन्छ नि हामीले सास, र 3 दिनको एक खेप सास लिन थाल्नुभयो र 12 दिनको एक खेप, त्यसो गर्दै गर्दै सास पनि लिन छोड्नुभयो र भगवानको नाममा लिनुहुनुभयो र भगवानको नाम जप्नुभयो र मन्त्र जपिसकेर भगवान एकदम खुसी भएर प्रकट हुँदाखेरि के माग्छस् भनेर भन्दाखेरि वरदान माग भनेर भन्दाखेरि ध्रुव महाराजले के भन्छ भने, मलाई अब केही पनि वरदान चाहिन्न, मलाई तपाईँ भेटे, म के खोज्न आएको थिएँ, म एउटा ऐना फुटेको सिसा खोज्न भन्दै आएको थिएँ, तर मलाई हिरा मिल्यो भन्दै भन्नुभयो। र
त्यतिखेर ध्रुव महाराजलाई एकदम स्तुति गर्न लागेर भएको थियो। त्यतिखेर केही भन्नुकै थिएन भगवानलाई देख्दाखेरि, चुप्प लागिराख्नु त, किनभने अब कसरी भन्ने भगवानलाई स्तुति गर्न त आउने थिएन। र त्यतिखेर भगवानले के गर्नुभयो, शङ्खले ज्ञान प्रदान गर्नुभयो यो श्लोकमा भने जस्तै। जो भगवानको सेवा प्रेमपूर्वक भगवानको सेवा गर्नेलाई भगवानले ज्ञान प्रदान गर्नुहुन्छ। र ज्ञान दिनुभयो, दिइसकेपछि ध्रुव महाराज एकदम भट्याउन थाल्नुभयो श्लोकहरू, एकदम भगवानको स्तुति गर्न थाल्नुभयो। र भन्न चाहिँ के खोजेको भने, जो श्लोकमा नि भनेको छ कि जसले भगवानको प्रेमपूर्वक निरन्तर भगवानको सेवा गर्छ, ध्रुव महाराजको जस्तै तपस्या, हामीले त तपस्या त गर्न सकिन्न र पनि सेवा, मन्दिरको लागि सेवा या माला जप्ने, गीता पाठ गर्ने गर्न सकिन्छ हामीले नि। र त्यसो गर्छ निरन्तर, सधैँ, जहिले पनि उसले त्यसो गर्छ भने भगवानले उसलाई ज्ञान प्रदान गर्नुहुन्छ। ध्रुव महाराजलाई त स्वयं भगवान आएरै शङ्खले ज्ञान प्रदान गर्नुभयो, तर हामीलाई अब गुरुद्वारा या कोही ठुला मान्छेद्वारा हामीलाई त भगवानले प्रदान गर्नुहुन्छ। र त्यो कथाले पनि यही श्लोककै बारेमा भन्छ कि भगवानको सेवा गरेर भगवानले ज्ञान प्रदान गर्नुहुन्छ, जस्तै कि ध्रुव महाराजलाई भगवानले ज्ञान प्रदान गर्नुभयो। र आजको चर्चा यतिमै समाप्त गरेँ। हरे कृष्ण।